नमस्ते साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली भिभोले चाहिँ Vivo V23 सिरिज मध्येका दुईवटा स्मार्टफोन Vivo V23 र Vivo V23 Pro लाई चाहिँ 5 जनवरी 2022 देखि चाहिँ इन्डियन बजारमा लन्च गर्दैछ। सो यो भन्दा पहिलाको भिडियोमा चाहिँ मैले Vivo V23 Pro को बारेमा कुरा गरेको थिएँ, तर आजको भिडियोमा चाहिँ म Vivo V23 को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ, यो स्मार्टफोनलाई वेट गर्ने कि नगर्ने सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Vivo V23 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.44 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न मिल्दैछ। 90 हर्ट्जको चाहिँ हामीले रिफ्रेश रेट देख्न मिल्नेछ भने 180 देखि 144 हर्ट्जको चाहिँ हामीले टच स्याम्पलिङ रेट देख्न मिल्नेछ। 411 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्नेछ र 800 निट को चाहिँ ब्राइटनेस देख्न मिल्नेछ। HDR10 र वाइड वन L1 को पनि सपोर्ट देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लास को देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटी पनि फुल ग्लास को देख्न मिल्नेछ। एल्युमिनियम को चाहिँ फ्रेम देख्न मिल्नेछ। एकदमै प्रिमियम फिल चाहिँ हामीले देख्न मिल्नेछ। ओभरअलमा डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने भने एकदमै कमालको देख्न मिल्नेछ र सफ्टवेयरको बारेमा कुरा गर्ने भने एन्ड्रोइड 12 का साथ देख्न मिल्नेछ। फुन्टस OS 12 का साथ देख्न मिल्नेछ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै राम्रो देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTek को Dimensity 920 वाला चाहिँ प्रोसेसर देख्न मिल्नेछ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 2.5 GHz को चाहिँ हामीले पिक क्लक स्पिड देख्न मिल्नेछ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2 कोर Cortex A78 र 6 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्नेछ भने AMD G68 MC4 को चाहिँ GPU देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै बब्बाल देख्न मिल्नेछ र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको देख्न मिल्नेछ। पावर एफिसिएन्सी, एनर्जी एफिसिएन्सी पनि एकदमै राम्रो देख्न मिल्नेछ। हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ। प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको चाहिँ हामीले गेमिङ परफर्मेन्स देख्न मिल्नेछ र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले तीनवटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको रहेको छ। तर यो चोटी भने हामीले OIS को सपोर्ट चाहिँ देख्न मिल्ने छैन, ओन्ली हामीले EIS को सपोर्ट मात्र देख्न मिल्नेछ। सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्नेछ भने थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको सुपर माइक्रो लेन्स देख्न मिल्नेछ र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ अगाडिपट्टि चाहिँ हामीले दुईवटा सेल्फी क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर रहेको छ भने सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्नेछ। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ। पछाडिबाट चाहिँ हामीले 60 FPS सम्मको गर्न सकिनेछ भने अगाडिबाट चाहिँ हामीले 30 FPS सम्मको चाहिँ गर्न मिल्नेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै कमालको देख्न मिल्नेछ। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। फेस अनलक सेन्सर देख्न मिल्नेछ। 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्ने छैन र अरु पनि सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्नेछ र अडियो क्वालिटीको बारेमा कुरा गर्ने हो भने सिंगल बटम फायरिङ स्पिकरको चाहिँ सपोर्ट देख्न मिल्नेछ। अडियो क्वालिटी चाहिँ हामीले डिसेन्ट खालको देख्न मिल्नेछ। ड्युअल नानो सिम स्लट देख्न मिल्नेछ र सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी, गाइरोस्कोप, कम्पास र AI का फिचरहरु सबै देख्न मिल्नेछ। क्यामेराको पछाडिपट्टि चाहिँ हामीले भिडियोमा ब्लर फिचर पनि देख्न मिल्नेछ, जो एकदमै कमालको कुरा रहेको छ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने ब्याट्री एमएच चाहिँ एकदमै कम रहेको छ। 4200 mAh को ब्याट्री देख्न मिल्नेछ। 44 वाट को फास्ट चार्जरको सपोर्ट देख्न मिल्नेछ। USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप चाहिँ अलिकति हामीले कम देख्न मिल्नेछ, डिसेन्ट खालको मान्न सकिन्छ। हुन त यो भन्दा पहिला पनि हामीले Vivo V सिरिज का स्मार्टफोनहरुमा चाहिँ ब्याट्री ब्याकअप चाहिँ कमै देख्न मिल्छ, तर यो चोटी अझै पनि कम गरेको छ। सो ब्याट्री ब्याकअपका लागि चाहिँ अलिकति प्रब्लम चाहिँ हुन सक्छ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ लिक्स र रुमरलाई हेर्ने हो भने एउटा मात्र भेरिएन्टका साथ देख्न मिल्छ भन्ने कुराहरु आएको छ, जो 8GB 128GB का साथ र नेपाल लन्च रेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च रेटलाई लिएर भने कुनै अफिसियली अपडेट चाहिँ आएको छैन। जुन दिन आउने छ त्यो दिन अर्को डेडिकेटेड भिडियो बनाएर हजुरहरुलाई जानकारी चाहिँ दिनेछु र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 45,000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। 40 देखि 45,000 को बीचमा नै हामीले Vivo V23 लाई चाहिँ देख्न मिल्नेछ। सो गाइस, यही थियो Vivo V23 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने डिजाइन वाइज हेर्नुहुन्छ भने एकदमै कमालको रहेको छ। यसको क्यामेरा फिचर क्वालिटी पनि एकदमै कमालको रहेको छ। ओभरअलमा फिचर स्पेसिफिकेसन
एकदमै राम्रो मान्न सकिन्छ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौँ यदि त्यही प्राइसमा नै नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बब्बाले स्मार्टफोन मान्न सकिन्छ। सो हजुरहरू मध्ये चाहिँ कतिजनाले Vivo V23 सिरिजलाई वेट गरेर बस्नु भएको छ र स्पेशल चाहिँ Vivo V23 लाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई टिचर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।